अहिले हाम्रो गुरु ओशोको प्रवचन सुन्नुभयो तपाईँले दुईटा कुरा मार्क गर्नुभयो होला। एउटा त दुर्लभ छ कि धार्मिक व्यक्तिहरू बडो सिरियस हुन्छन्। शङ्कराचार्यहरू हेर्नुहोस्, जति पुरोहित छ, पोप छ, मौलवी छ, सबै सिरियस हुन्छन्। ओशोले एक नयाँ धारा अध्यात्ममा जोड्नु भएको छ कि रिलिजन इज नट ए सिरियस एफेयर्स, होइन, बडो लाइट। उहाँले जुन मार्ग निकाल्नु भएको छ त्यसको नाम छ सहज योग, द सिम्पल वे अफ ट्रान्सफर्मेसन। बडो न उहाँ धेरै डु एन्ड डु नट जुन धर्म छ, प्याज नखाओ, लसुन नखाओ, उपवास गर, यस्तो लुगा नलगाओ, यो काम नगर, धेरै डु एन्ड डु नट। हरेक धर्ममा जानुभयो भने त्यो हेर्नुहुन्छ र ठुलो लिस्ट छ। जैन साधुको लागि, बुद्ध भिक्षुको लागि, बुद्ध भिक्षुको लागि सुन्छौँ म 3300 डिसिप्लिनहरू छ, 3300 डिसिप्लिन। याद राख्नै कठिन छ के डिसिप्लिन। क्रिस्चियन पाद्रीको लागि कमान्डमेन्ट्स छ, मेन 10 कमान्डमेन्ट्स छ, त्यसपछि अरू त्यसका शाखा कमान्डमेन्टहरू छन्। र यति कमान्डमेन्ट, यति डिसिप्लिन, यति नियम हुँदाहुँदै पनि अध्यात्मको जगतमा बडो उदासी छ, बडो कम्प्लिकेटेड बनाइदिएको छ स्पिरिचुअलिटीलाई। सामान्य व्यक्ति सन्यासी हुन सक्दैन, त्यसको लागि घर छोड्नु पर्यो, प्रोफेसन छोड्नु पर्यो, पोजिसन छोड्नु पर्यो, परिवार छोड्नु पर्यो, अनेक कन्डिसन जो सामान्य व्यक्तिको लागि सम्भव छैन। ओशोले अध्यात्मलाई बडो सरलीकरण गरिदिनु भएको छ, बहुत सहज बनाइदिनु भएको छ। हामी नेपालमा ओशोका बडै दीक्षित लगभग 1 लाख सन्यासीहरू छन् जो प्रोफेसनमा छन्। पुलिसमा आइजी भएर रिटायर भएका छन्, आर्मीमा मेजर जनरलहरू छन्, मन्त्री भइसकेका छन् सन्यासीहरू, सांसदहरू छन्, हरेक प्रोफेसनमा छ। कसैलाई आफ्नो प्रोफेसन छोड्नु पर्दैन, तपनि ऊ आध्यात्मिक साधना गर्न सक्छ। यो बडो सरल मार्ग ओशोले निकाल्नु भएको छ। नौलो ओशो जुन हो एउटा नयाँ प्रारम्भ हो अध्यात्मको जगतमा, त्यस कारण त्यसलाई बुझ्न अलि कठिन लाग्न सक्छ। किन अध्यात्मको मतलबै हामी के सोच्छौँ, गुरुहरू आउन साथै के सुरु गर्नुहुन्छ भने ठुलो लिस्ट दिनुहुन्छ। एकादशीको दिनमा यो नखाओ, होइन, यति बजे बिहान प्रातःकाल ब्रह्म मुहुर्तमा उठ, ब्रह्मचर्य पालन गर। हरेक गुरुका आफ्ना आफ्ना कोड अफ कन्डक्टहरू छन्, बडो जटिल छ। त्यो सामान्य व्यक्तिले त्यसलाई फलो गर्न बडो कठिन छ। ओशो अध्यात्मको जगतको आइन्स्टिन हुनुहुन्छ। जस्तो आइन्स्टिनले विज्ञानको जगतमा एउटा एटमिक एनर्जीको इन्भेन्सन गर्यो, त्यस्तै अध्यात्मको जगतमा ओशो एउटा ल्यान्डमार्क अचिभमेन्ट उहाँको छ। र अब धर्म र अध्यात्म ओशोपछि, जस्तो हामीले इतिहासलाई भन्छौँ नि कि एडी BC, बिफोर क्राइस्ट, यो घटना कहिले भएको 300 BC। क्राइस्टभन्दा बुद्ध कहिले हुनुभयो 500 BC, जिससभन्दा 500 वर्षपछि। र हामी भन्छौँ यो घटना कहिले हो
200 आफ्टर जिसस एडी आफ्टर एन्ड बिसी। त्यस्तै अध्यात्मको जगतमा ओशो जुन हुनुहुन्छ अहिले धेरै दिन भएको छैन, उहाँले शरीर छोड्नु भएको। एकदम नूतन प्रयोग गर्नु भएको छ उहाँले अध्यात्मको जगतमा। जब उहाँ जीवित हुनुहुन्थ्यो मान्छेले बुझ्न गाह्रो थियो, बडो कन्ट्रोभर्सी। हरेक इन्टेलिजेन्स र इन्लाइटेड व्यक्तिसँग एउटा चिज जोडेकै हुन्छ, त्यसको नाम हो कन्ट्रोभर्सी। जति सुपर इन्टेलिजेन्ट हो र अध्यात्म जगतमा जत्रो ल्यान्डमार्क एचिभमेन्ट गर्यो, तत्कालीन समाजले त्यसलाई बुझ्दै बुझ्दैन। तपाईँ अहिले हामी गइसकेपछि मूर्ति बनाएर पूजा गर्छन्, तर तत्कालीन समाजले सुपर इन्टेलिजेन्ट व्यक्तिलाई र साँच्चैका प्रबुद्ध व्यक्तिलाई चिन्दैन। नत्र जिससलाई 33 वर्षकै उमेरमा किन सुलिदिन्थ्यो? सुकरातलाई किन जहर पोइजन खुवाउँथ्यो? सहमदलाई मन्सुरलाई किन काटिन्थ्यो? हैन, एउटा उदाहरण छैन, हजारौँ उदाहरण। आज एभ्री 4th पर्सन संसारमा क्रिस्चियन छन्, हैन। 4 जनामा 1 जना क्रिस्चियन, 4 जनाभन्दा नि बढी। तर जीवनकालमा क्राइस्टले कम फलो मी भनेर कराइराख्नुभयो। सारा वेस्टर्न एसियामा घुम्नुभयो, इस्टर्न एसियामा पनि आउनुभयो, यस्तो हिमालयमा पनि तपस्या गर्नुभयो। यस्तो अहिले लेह र लद्दाखमा उहाँको के भेटिराखेको छ। तर उहाँले कम फलो मी भन्दाखेरि उहाँको जीवनकालमा जम्मा 12 जना शिष्य उहाँले भेटाउनुभयो। अहिले 2 अरबभन्दा बढी शिष्य छन् उहाँका। उहाँका जीवनकालमा जम्मा 12 जना शिष्य भेटाउनुभयो। उहाँले जीवन एउटै भन्नुहुन्थ्यो, कम फलो मी। म त्यसलाई चाहिँ किङडम अफ गडमा पुर्याउन सक्छु। म निर्वाणको उहाँको आफ्नै भाषामा भन्नुहुन्थ्यो, किङडम अफ गड, परमात्माको राज्यमा म लगिदिन सक्छु भनेर एउटा नाम अलग थियो। तर उहाँले जीवनकालमा जति आह्वान गरे पनि 13 जना उहाँको फलोवर भएन, 12 जना मात्रै हो। 12 जनामा सबभन्दा जो महत्त्वपूर्ण थियो जुदास, त्यसले अन्ततः उहाँलाई धोका दिएर बेच्यो र उहाँलाई त्यो बेलाको समाजले, कोर्टले डिसाइड गरेर फाँसी सुलीमा लट्काए। आज चाहिँ तपाईँलाई थाहै छ, दुनियाँभरमा चर्च छ, हरेक चर्चमा जिससका मूर्तिहरू, सुलीमा लट्काएका मूर्तिहरू छ सारा संसारमा। मेरो भन्नुको अर्थ के छ भने, जब अति प्रतिभाशाली व्यक्ति पैदा हुन्छ कुनै क्षेत्रमा होस्, त्यो त्यसलाई समकालीन समाजले चिन्दैन। यो लक्षण हो। तपाईँ नाम सुन्नुभयो भ्यान गाग, वर्ल्डको अहिले सबभन्दा महँगो पेन्टिङ बिक्छ उसको, भ्यान गागको। एक पेन्टिङको उसको मोल $1 मिलियन छ, $2 मिलियन, $3 मिलियन। जब वो जीवित थियो र उसले पेन्टिङ गर्यो, उसको जीवनकालमा उसले 100 भन्दा बढी पेन्टिङहरू, महत्त्वपूर्ण पेन्टिङहरू बनाएको छ। उसको जीवनकालमा $10 पनि एउटा पेन्टिङ उसले बेच्न सकेन जब जीवित थियो। भोकै मर्थ्यो। उसको दाइले उसलाई चाहिँ विकली खानालाई केही पैसा दिन्थे। त्यो पैसाबाट उसको भित्र प्यासन थियो पेन्टिङको। 7 दिन खानालाई
मान्नुहोस् उसलाई एउटा उदाहरणको रूपमा भन्छु, भनौँ 700 रुपियाँ दिन्थ्यो भने त्यो लाभ, उसले 2 सागको सट्टा 1 साग खान्थे र 1 सागको पैसा बचाएर ब्रस र क्यानभास किनेर पेन्टिङ गर्थे। हप्तामा कति दिन उपवास पर्थ्यो र पेन्टिङ गर्थ्यो, त उसको जीवनकालमा एक पेन्टिङ $10 पनि बिकेन, किनभने प्रतिभाशाली उसको पेन्टिङ यति नूतन थियो कि त्यो समकालीन कलाकारहरूले बुझ्नै सकेन। आज गएको धेरै समय भएको छैन, तर उसको पेन्टिङ जो छन् संसारमा त्यो अक्सन हुँदाखेरि $2 मिलियन $1 मिलियन भन्दा कममा बिक्दैन। यो प्रतिभाशालीलाई समकालीन समाजले चिन्दैन। यसको चिन्हहरू यस्तो हजारौँ उदाहरण छ, एउटा होइन हजारौँ उदाहरण छ। ओशो पनि यस्तै एक विगत शताब्दी पुरुष नै हुनुहुन्छ। गौतम सिद्धार्थ बुद्धपछि साधनाको जगतमा त्यत्रो ठुलो महर्षिको जन्मै भएको थिएन। उहाँले ध्यानका विश्वास लाग्नै गाह्रो होला, गुरुहरूको एउटा दुईटा विधि हुन्छ। बुद्धको विपासना, अनापानसति योग, हैन, जाजेत, बडो 2-3टा विधि थियो। शान्त बसेर श्वासलाई हेर्ने, माइन्डफुलनेस। सबै गुरुका विधिहरू लिमिटेड हुन्छ। ओशोले अध्यात्मको जगतमा अनलिमिटेड कन्ट्रिब्युसन गरेर जानुभयो। उहाँ किताब ल्याऊ न, किताबहरू ल्याऊ। उहाँले ध्यानका 600 टेक्निक आजसम्म अस्तित्वमा ध्यानका जति विधि थिए पतञ्जलिले निकाल्नु हो, गोरखले निकाल्नु हो, शिवले निकाल्नु हो, बुद्धले निकाल्नु हो, त्यो सबै विधि जोड्नु भयो भने पनि 200 पुग्दैन। अल टेक्निक जो जिससको, सुफीको, दुनियाँमा जति ध्यानका विधिहरू छन् ओशो पूर्वका, सबै जोड्यो भने 200 टेक्निक पनि पुग्दैन। सबभन्दा बढी शिवले नि टेक्निक निकाल्नु भएको थियो। यही हिमाली क्षेत्रमा हुनुभयो शिव, र उहाँले आजभन्दा 10,000 वर्ष पूर्व विज्ञान भैरव तन्त्र भन्ने पुस्तक छ, जसमा शिवका 112 ध्यानका पद्धति छ। सबभन्दा ठुलो ल्यान्डमार्क एचिभमेन्ट इतिहासमा हेर्नु भने शिवजीको छ। शिवजीले ध्यानका 112 पद्धति निकाल्नु भएको छ। त्यसपछि अरू गुरुहरूले जति विधि बनाए त्यो शिवकै पद्धतिबाट लिएका हुन्। जस्तो बुद्धले जुन विपासना बनाउनु भयो, अनापानसति योग बनाउनु भयो, त्यो शिवकै विज्ञान भारत तन्त्रको पहिला 7वटा विधि जुन छ त्यो श्वासका नियन्त्रण र श्वासको डिसिप्लिनमा छ। त्यसैबाट बुद्धले विपासना, अनापानसति योग निकाल्नु हो। मतलब शिव चाहिँ ल्यान्डमार्क हो। 112 ध्यानका पद्धति दिने उहाँको पुस्तक छ, विज्ञान भैरव तन्त्र, होइन? त्यसकोमा तपाईँ हेर्नु भने 112 टेक्निक अफ मेडिटेसन शिवको भेटिन्छ। 10,000 वर्ष पुरानो गुरु हुनुहुन्थ्यो। त्यसपछि यति ध्यानका प्रयोग र यति विधि कसैले निकालेन। ओशोले आफ्नो जीवनकालमा उहाँलाई असमयमै उहाँलाई पश्चिमी धर्मान्ध व्यक्तिले उहाँको हत्या गरे। अब नर्मल डेथ भएको होइन, सबै बुद्ध पुरुषको हत्यै हुन्छ। जिससको, सुक्रातको, मैले भनिहालेँ, मन्सुरको, अरू बुद्ध पुरुषको बारेमा पनि पछि थाहा हुन्छ। अहिले थाहा भइरहेछ बिस्तारै कि व्यक्तिहरू भन्छन् बुद्धले जुन मृत्यु भोज विषालु भोजन खाएर 80 वर्षको उमेरमा, अहिले व्यक्तिहरूको जुन भनाइ छ कि त्यो पनि विरोधीहरूको षड्यन्त्र थियो, किनभने
त्यही भोजन त बुद्धका 10जना भिक्षुले सँगै गरेका थिए, उनीहरू मरेन, बुद्ध किन मर्नु हो? बुद्धलाई पनि बिखाइदिएको थियो भन्ने अहिले। र यो बुद्ध मात्र होइन, जति इन्लाइटेड व्यक्ति छन् अधिकांश व्यक्तिहरू मारिन्छन् संसारमा। इन्लाइटेड व्यक्ति होइन, अति प्रतिभाशाली व्यक्तिहरू को हत्या हुन्छ। यो संसार यस्तो पागल छ। हामी कहाँ पनि बडो लोकप्रिय जनप्रिय राजा हुनुहुन्थ्यो वीरेन्द्र सरकार, उहाँको पनि हत्या हो। मैले नटसेलमा भनौँ भने यो संसार बडा बेहोस छ। समयमा मूल्याङ्कन गर्दैन प्रतिभाको, गइसकेपछि। जब बुद्ध जीवित हुनुहुन्थ्यो उहाँलाई तथाकथित धार्मिकहरूले कति तङ गरे होस्। बुद्धको साहित्यमा पढ्नुहोस् त कति तङ गरे उहाँलाई, कति लान्छा लगाएको। ही वाज क्रिटिसाइज्ड बाई सो कॉल्ड प्रिस्ट अफ दैट पीरियड। त्यो समयका जो पुजारी थिए, पंडित थिए, उनीहरूले बुद्धलाई बहुत दुःख दिएको। र बुद्ध साहित्य पढ्नु भने थाहा पाउनुहुन्छ। मैले यो किन भनिरहेको छु भने ओशो वाज मिसअन्डरस्टुड। इट इज नट ए न्यू थिङ। आफ्नो जीवनकालमा उहाँलाई मान्छेले सेक्स गुरु भन्यो, रिच म्यान्स गुरु भन्यो। त जति समय बित्दै गइरहेछ त्यति नै उहाँको मूल्याङ्कन भइरहेछ। र त्यतिकै मान्छेहरू, बुद्धिजीवीहरू अब सारा संसारमा ओशोलाई पढिराखेका छन्, हेरिराखेका छन्। अहिले पनि उहाँको समय आएको छैन। मेरो यस्तो धारणा छ कि हि इज ए मास्टर, हि इज ए गुरु उहाँ हुनुहुन्छ, उहाँ मास्टर हुनुहुन्छ, उहाँ अवतार हुनुहुन्छ, तर भविष्यको हुनुहुन्छ, अहिलेको होइन। जस्तो अरू गुरुहरूसँग भयो त्यस्तै उहाँको मृत्युको केही वर्षपछि, अहिले उहाँको हत्याको 35 वर्ष मात्रै भएछ, 50 वर्ष। मलाई लाग्छ अहिलेको इलेक्ट्रोनिक युगमा धेरै टाइम लाग्दैन। बुद्धलाई पपुलर हुनलाई धेरै टाइम लाग्यो। होल एसिया एक समय बुद्ध भयो त टाइम लाग्यो, बुद्धिस्ट भयो। होल एसिया बुद्धिस्ट भएको थियो एक टाइममा, त टाइम लाग्यो। बुद्धका शिष्यहरू चाइना, तिब्बत सबै ठाउँमा गएर बुद्धका प्रचार गरे। तर समय लाग्यो। नागार्जुनले विश्वविद्यालय खोल्नुभयो, तर बुद्ध गएको 500 वर्षपछि, तुरन्तै हुँदैन हैन। बोधि धर्मले एकैजनाले गएर पुरै चीनलाई बुद्धिस्ट बनाइदियो। त बुद्धको गएको धेरै वर्षपछि। त्यस्तै ओशोका बोधिधर्महरू आउँछन् र 100 वर्षपछि, 200 वर्षपछि अनि मूल्याङ्कन हुन्छ ओशोको। अहिले उहाँको मूल्य, यो मनुष्यताको दुर्भाग्य हो कि उसले प्रतिभाशाली व्यक्तिलाई आफ्नो समयमा मूल्याङ्कन गर्नै सक्दैन, पछि गर्छ। तर अब अहिले उहाँको, जब मैले उहाँको काम सुरु गरेँ नेपालमा 55 वर्ष पूर्व विद्यार्थी कालमै, मेरो उहाँसँग उहाँको दर्शन पाएँ मैले, मेरो पूर्वजनको पुण्यले। र उहाँको शिष्य बने र उहाँको नेपालमा मलाई भन्नुभयो मेरो सेन्टर बनाऊ, प्रचार गर। त्यो 55 वर्ष पूर्व जब म एक्लै ओशोका सन्यासी भएर, शिष्य भएर नेपालमा धेरै वर्ष मलाई एक्लै बाँच्नु पर्यो। सेकेन्ड म्यान रजनीश, त्यो बेला उहाँको नाम रजनीशजी थियो। रजनीश, भगवान रजनीशको सेकेन्ड डिसाइपल बनाउनलाई मलाई 7 वर्ष लाग्यो हैन। आज प्रत्येक महिना तपोवनमै मैले
100-150 व्यक्तिलाई दीक्षा दिइरहेको छु। तपोवनमै आएर दीक्षा दिइराखेका छन्। नेपालभरि हाम्रो 100 सेन्टर छ, हरेक सेन्टरमा दीक्षा भइरहेछ र हाम्रो सङ्ख्या प्रत्येक वर्ष थाउजन्ड्समा बढिरहेछ हैन। तर सुरुका सेकेन्ड म्यानलाई कन्भिन्स गर्नलाई मलाई 7 वर्ष लाग्यो र सेकेन्ड डिसाइपल बनाउनु। र मैले कोही सेन्टर ताहाचलमा मेरो घरमा सानो सेन्टर खोलेको थिएँ, कोही आउँथेन, कसैले ध्यान दिएन। ओशोको प्रचार होस् भनेर म पिपल बोर्डको तल न्यु रोडमा इन्जिनियर भएर गजेटेड अफिसर भएर पनि मैले 3 वर्ष फुटपाथमा किताब बेचा हुँ। तब गएर उहाँको साहित्यको पाठक के भेटाएँ, कोही किन्नै आउँथेन किताब। म यो सब किन भनिरहेको छु भने समकालीन प्रतिभाको सम्मान, समकालीन प्रतिभाको मूल्याङ्कन समय गएपछि हुन्छ, त्यो बेला हुँदैन। ओशो पनि भविष्यका देवता हुनुहुन्छ। अहिले उहाँको शरीर छोडेको हत्याको 35 वर्ष भयो। पश्चिमी धर्मान्ध व्यक्तिहरूले उहाँको प्रतिभा देखेर उहाँप्रति पश्चिमी व्यक्तिहरू जुन आकर्षित हुन थाले, लाखौँ लाख व्यक्ति जो उहाँका शिष्य बने, त्यो देखेर पश्चिमी धर्मान्ध व्यक्तिहरूले उहाँको हत्या गरिदिए। तर त्यो हत्या गरेपछि पनि उहाँको काम रोकेको छैन र नेपालमा सबभन्दा गरिब एसियाको अफगानिस्तानपछि सबभन्दा गरिब देश नेपाल हो। तर ओशोको प्रतिभाकालाई सम्मान गर्नमा सबभन्दा अग्रगामी देश पनि नेपालै हो। यहाँ जति मैले सानो परिचय दिएँ। भगवान उहाँका एक व्यक्तिले ध्यानका 600 पद्धति निकालेको छ। म तपाईँलाई परिचय दिन्छु। फुर्सद भयो भने किताबहरू हेर्नु होला। यदि तपाईँको अफिसमा बजेट छ र अफिसमा पुस्तकहरू किन्ने चलन छ भने आफ्नो कार्यालयमा केही किताब राख्न सक्नुहुन्छ, नभए व्यक्तिगत आफ्नो अध्ययनको लाग्न सक्नुहुन्छ। यो एउटा किताब छ, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडम। 3 भाषामा हामीले प्रकाशित गरेका छौँ, इङ्ग्लिस, नेपाली र हिन्दी। 3 भाषामा यो छ। यसमा ध्यानका 100 पद्धति, लगभग 100 टेक्निक जो ओशोले निकाल्नु हो, त्यसको टेक्निकको वर्णन। बुझ्नुहोस्, एकजनाले निकाले 100 ध्यानका पद्धति र उहाँका टोटल उहाँको प्रवचनमा छापिएको किताबको सङ्ख्या 700 छ। 700 books he produced. He created 600 technique of meditation, and during his lifetime he initiated 2 million people from every corner of the world. 20 लाख जति उहाँको दीक्षित थिए उहाँको जीवनकालमा। त्यही सङ्ख्या देखेर पश्चिमी डराएर उहाँको हत्या गरिदिए। यति तीव्र रूपले ओशो फैलिराख्नु भएको थियो। जर्मनीमा, फ्रान्समा, इटलीमा, अमेरिकामा यी पश्चिमी धर्मान्धहरू व्यक्तिलाई डराए यो हाम्रो रूपान्तरित गरिदिन्छ हाम्रो सङ्ख्यालाई। उहाँको हत्या भयो। जस्तो कि अरू गुरुहरूको हुन्छ, त्यसमा कुनै नयाँ कुरा उहाँले मान्नु भएन। यो तपाईँ हामी पनि त्यस्तो प्रतिभा, ओशो जस्तो प्रतिभा जुन दिन जसको पैदा हुन्छ त्यसलाई जिउन कठिन गरिदिन्छ यो संसारले। यो निश्चित नियमै छ। त यो तपाईँलाई मैले देखाएँ। ध्यान योग यो नेपालीमा छ, प्रथम र अन्तिम मुक्ति हिन्दीमा छ, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडम इङ्ग्लिसमा छ र उहाँका 700 पुस्तकहरूमा हामीले तपोवनले लगभग 210 किताब प्रकाशित गरेका छ 3 भाषामा। नेपालीमा जोड्यो भने 35 वटा किताब नेपालीमा छ र 100 किताब हिन्दीमा छ, 110 किताब लगभग इङ्ग्लिसमा छ। टोटली 245 किताब तपाईँले रिसेप्सनमा देख्न सक्नुहुन्छ। त्यो छ
परिचय जिन खोजा तिन पाइया ध्यान गर्दाखेरि यसको इङ्ग्लिस नेपाली हिन्दी सबै भाषामा तपाईँ भेटाउनुहुन्छ किताबहरू। ध्यान गर्दाखेरि जति प्रश्न उठ्न सक्छ यसमा यस्ता सैकौँ प्रश्नको उत्तर उसले दिनुभएको थियो। इन्साइक्लोपिडिया जस्तो मेडिटेसनको र केही किताब जुन छ अत्यन्त बुद्धिजीवीहरूले पढ्नै किताब छ, मैले रिकमेन्ड गर्छु। मन से मुक्ति मोक्ष है, फ्रीडम फ्रम माइन्ड इज इन्लाइटेनमेन्ट, होइन। अर्को महत्त्वपूर्ण पुस्तक धेरै किताब छ, म खालि तले संक्षेपमा पढ्दै दिन्छु। एउटा बहुत महत्त्वपूर्ण किताब हामीले प्रकाशित गरेका छौँ ओशोको, हिन्दीमा, नेपाली, इङ्ग्लिसमा। डिजायर, होइन, इच्छा, कामना। हामीलाई बन्धनमा कसले राख्छ? हाम्रो डिजायरले। मुक्त के हुन दिँदैन भने हाम्रो इच्छा, वासना, डिजायर, जे नाम दिनुहोस्। यसको विषयमा पनि किताबहरू छ। यो विपुल साहित्य छ। मैले पनि ओशोको बारेमा धेरै लेखेको छु, आफ्नो भ्याएसम्म। त्यसमा किताबहरू छन् नेपालीमा। यो सबभन्दा बिक्ने किताबमध्ये एउटा छ सन्त दर्शन, जसको फरवार्ड पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले लेख्नु भएको छ। यो किताब नेपालीमा धर्मको जगतमा सबभन्दा बढी बिक्ने किताबमध्ये आउँछ। यसको 40,000 प्रति जति हामी बेचिसकेका छौँ। अझ पनि अहिले पनि छापिरहेका छौँ, अहिले पनि हामी बेचिरहेका छौँ। सन्त गाथा छ, सन्त एउटा नेपालीमा छ नि, सन्त दर्शन, सन्त गाथा, अन्तरयात्रा। नेपालीमा मैले 3टा किताब लेखेको छु, पढ्नु होला। र इङ्ग्लिस र हिन्दीमा केही किताब लेखेको छु, जसको अनुवाद नेपालीमा पनि भएको छ। मिस्टिक एन्ड मिरेकल्स, ओशोसँग ओशोसँग मेरा अनुभवका दिनहरू, इङ्ग्लिसमा इन वन्डर विथ ओशो, उसको नेपाली अनुवाद छ अचम्म जो मैले देखेँ। यो मिस्टिक एन्ड मिरेकलको नेपाली अनुवाद छ सन्तहरू र उनका रहस्य लोक। यो पुस्तकहरू हिन्दी, नेपाली, इङ्ग्लिसमा छ। यो मैले संक्षेप परिचय दिएँ कि ओशोको जो विशाल वाङ्मय छ, उहाँको जो अनुभव छ, उहाँले कुनै यस्तो धर्मका मार्ग छैन जसको बारेमा बोल्नु भएको छैन। क्रिस्चियनिटीको बारेमा उहाँको डजन किताब छ, यस्तो राम्रो किताबहरू छ। वो सारा उपनिषदको व्याख्या गर्नुभएको छ। महत्त्वपूर्ण उपनिषदहरूमाथि 11वटा पुस्तक छ। गीताको 18 अध्यायमाथि उहाँका 223 प्रवचन छन्, 11 भोल्युममा छ। अष्टावक्र महागीता। बुद्धका दर्शनमाथि उहाँको 70वटा किताब छ। धम्मपद, यस धम्मो सनातनो, हार्ट सूत्र, डायमन्ड सूत्र। यो मैले संक्षेपमा तपाईँहरूलाई परिचय दिइरहेको छु। विपुल साहित्य छ उहाँको। वेदव्यासको हामी नाम सुन्छौँ। वेदव्यासले धेरै साहित्य सृजन गर्नुभएको थियो। ओशो यो युगको वेदव्यास हुनुहुन्छ। एकजना व्यक्तिले 700 पुस्तक, त्यो पनि उपनिषदको व्याख्या, गीताको व्याख्या, अष्टावक्र महागीताको व्याख्या, नारद भक्ति सूत्र, पातञ्जलि योग सूत्र, गोरखका बानी, शिवका सूत्र, केही बाँकी छोड्नु भएको छैन। यो त्यो विपुल साहित्य उहाँले छोडेर जानुभएको छ। आध्यात्मिक व्यक्तिको लागि जीवन पर्यन्त पढेर पनि समाप्त नहुने साहित्य छोडेर जानुभएको छ। तपाईँहरू जब ब्रेक हुन्छ माथि सेक्सनमा हेर्न सक्नुहुन्छ। यु क्यान जस्ट वाच एन्ड देख्नुहुन्छ। तपाईँको इन्ट्रेस्टका कुनै किताब लाग्यो भने जाने बेला लिएर जानुहोला, पढ्नुहोला। मेरो अनुभव छ, भगवानका ओशोका एउटा किताब पनि पढ्नुभयो भने यु विल नट रिमेन द सेम पर्सन। तपाईँमा केही न केही त्यो पुस्तकले तपाईँको सोचाइ, तपाईँको हिँडाइ, तपाईँको बोलाइ, तपाईँको खवाइ, तपाईँको सुताइ, सबमा केही न केही परिवर्तन ल्याउँछ। यस्तो पावरफुल लिटरेचर छ उहाँको, होइन। यो मैले संक्षेप तपाईँहरूलाई परिचय दिएँ ओशोको, उहाँको साहित्यको। तपाईँ भोलि बस्नुहुन्छ, पर्सि पनि बस्नुहुन्छ। यो बिचमा
तपाईँहरूको मनमा ओशोका प्रति केही जिज्ञासा उठ्यो भने प्रश्न गर्नुहोला। अहिले पनि तपाईँको मनमा केही जिज्ञासा उठ्छ भने निसङ्कोच गर्नुहोला। मैले जानेको जति, ओशोलाई चिनेको जति, मेरो यो जन्म उहाँसँग 55 वर्षको सानिध्य छ। यो 55 वर्षमा मैले यो जन्ममा जो ओशोसँग सुनेका छौँ, पढेका छौँ, देखेका छौँ। तपाईँको जिज्ञासा भयो भने त्यसको चर्चा गरौँला। हामी बैठकको सुरु पनि प्रार्थनाबाट गर्छौँ, आरतीबाट सुरु गरेँ। प्रत्येक दिन बिहानको बैठक हामी बुद्धम शरणम गच्छामि प्रार्थनाबाटै हामी दिनचर्या सुरु गर्छौँ र प्रार्थनाबाटै दिनचर्यालाई पुरा गर्छौँ। बिहान पनि हामी उठ्न साथै परमात्मालाई धन्यवाद दिन्छौँ। आज पनि जीवन दियो, जिउनलाई एक अर्को दिन दियो भनेर धन्यवाद दिन्छौँ। राति सुत्ने बेला पनि धन्यवाद दिन्छौँ। र अहिले बैठकको अन्तमा पनि एउटा सानो प्रार्थना गर्छु, त्यसपछि बैठक हामी पुरा गर्छौँ। सूत्र छ संस्कृतको। संस्कृत भाषा आफैमा एउटा चमत्कार छ। उसका प्रत्येक सूत्र राम्रोसँग सुन्नुभयो भने त्यो सूत्रमै ध्यान लाग्छ। अहिले यो सूत्र सुन्नुभयो भने पनि त्यस्तै हुन्छ। भगवानको एउटा हामी सूत्र शिव एउटा विष्णुको सूत्र छ, हामी सूत्र बजाउँछौँ र त्यसपछि छोटो प्रार्थना शक्ति ओशोको ऊर्जाको प्रार्थनासँगै बैठक पुरा गर्छौँ।